मेरो सम्पर्क बिहीन भइगयो 1500 दिनसम्म त सम्पर्क बिहीनमा काममा गएँ भनेर तपाईँको नाम लिएर चाहिँ उहाँले पैसा उठाए हजुर पैसा उठाएर अहिले कता छ मोबाइल अफ गरेर बसेको छ कोही आमालाई हेर्ने पनि छैन कोही बुढालाई हेर्ने पनि छैन कस्तो घरमा छ मलाई त गर्छ आमालाई गाडी ल्याएर खुट्टा बाँच्यो फेरि किडनी फाल्नु पऱ्यो फेरि हार्ट डिसिजको अपरेसन गर्नु पऱ्यो तिनवटा अपरेसनले गर्दा अहिले यहाँसम्म पुगेँ यो मैले जति सक्छु मेरो मनैदेखि तपाईँलाई मैले सहयोग गरेँ यति पनि मैले पाएको थिएन खाना अब केही दिनको लागि खाना पनि पाउने भयो म केही दिनको लागि मलाई आउन जान भाडा पनि सहज हुने भयो भाडा नै कहिले भाडा नै हुँदैन जाने गाडीमा डेढ घन्टा दुई घन्टा गर्न सकिन्न गाह्रो भएर है मर्नलाई तत्पर हुन्छ गाह्रो भएपछि डायलिसिस गर्न सकिँदैन बाउबाजेदेखि खेलिआएको ज्ञान गुठी चाहिँ हामीले चलाएर गर्ने हो मेरो आर्थिक अभावको कारणले अहिलेसम्म सकिएको छैन केही थिएन अहिले अब हजुरहरूले ल्याउँदा अब केही दिनको लागि खाना मिल्ने भयो खाना दर्शक महानुभावहरू नमस्कार म मिलन खत्री आज म यति बेला कलङ्कीमा आइपुगेको छु र हामीले केही दिन अगाडि गणेशबहादुर नेपाली दाईको भिडियो तपाईँहरूमा प्रस्तुत गरेका थियौँ र हाम्रो भिडियो हेरिसकेपछि सुन झाँक्री जो गुरु हुनुहुन्छ उहाँले लामो समयदेखिबाट बिरामीहरूको उपचार गर्दै आउनु भएको छ र उहाँले चाहिँ केही सहयोग गर्छु म आफूले सकेको सहयोग गर्छु मसँग मैले जति सक्छु जुन यो चामल तेल र केही आर्थिक सहयोग गर्छु मसँग पनि खासै छैन तर एकदमै दुःख देखिसकेपछि मैले सम्हाल्न सकिनँ त्यस कारणले गर्दा चाहिँ म केही सहयोग गर्छु भनेर आउनु भएको छ र उहाँहरूसँगै म कुराकानी गर्नेछु तपाईँहरूले पनि यदि हेर्दै हुनुहुन्छ भने धेरै थोरै सहयोग गरेर उहाँ दाईको मुहारमा खुसी ल्याउने प्रयास गरिदिनु होला किडनी ट्रान्सप्लान्ट गर्नुपर्छ भनिएको छ अब अहिले उहाँहरूले खर्च आर्थिक अभावको कारणले गर्दा रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या श्री आरोग्य मालिस तेल 13 जडीबुटीको समेशन बाथरोग निवारण हाड चोर्नी दुखाइ निर्मूल लेगा चाहिँ किडनी ट्रान्सप्लान्ट गर्न सक्नु भएको छैन र उहाँ चाहिँ अब जीवन जुन मरणको दोसाधमा हुनुहुन्छ भन्दै म उहाँहरूलाई नै स्वागत गरेँ नमस्कार नमस्ते म धामी जागिरी तान्त्रिक विनोद कार्की र मैले उहाँको यो हिजो मैले सामुदायिक सञ्जालमा देख्दाखेरि उहाँको पीडा एकदमै दुःख लाग्यो उहाँले चाहिँ खानको लागि पनि एकदम गाह्रो भयो भनेपछि मेरो मन चाहिँ अलिकति भकानियो उहाँले हामीले जे जति सक्छौँ उहाँलाई सहयोग गरौँ भन्ने धारणाले र हजुरहरू पनि जति सक्नुहुन्छ उहाँलाई सहयोग गरौँ हामी एउटै नेपाली हो उहाँलाई उहाँको दुःख चाहिँ हाम्रो पनि दुःखै हो त्यो भएको कारणले चाहिँ मैले जति सक्छु उहाँलाई मेरो तर्फबाट यो मैले जति सक्छु मेरो मनैदेखि तपाईँलाई मैले सहयोग गरेँ होइन 5000 रुपियाँ सहयोग गर्नुभएको छ र चामल अब केही दिनलाई त भयो नि दाइ हजुर के छ खानाओर्न चामल के नुन तेल केही पनि थिएन है केही थिएन अहिले अब हजुरहरूले ल्याउँदा अब केही दिनको लागि खाना मिल्ने भयो खाना नखानु पाउनु भयो है अब उहाँको लागि अझै पनि खानको लागि गाह्रो हुन्छ भने हामीलाई भन्नुहोस् हामीले जति सक्छौँ अझै पनि हामी सहयोग गर्छौँ उहाँलाई सक्ने जति सहयोग गर्छौँ हामी पनि उहाँ जस्तै हो भए पनि उहाँलाई चाहिँ किनभने उहाँको यति धेरै पीडा हुँदाखेरि कमसेकम हामीलाई त केही छैन उहाँको पीडा हुँदा हामीले अलिअलि भने मलमपत्ती गर्छौँ भन्ने हामीलाई चाहिँ अलिकति भएको कारणले सहयोग उहाँलाई गाह्रो हुन्छ नि अझै पनि हामी सहयोग गर्नलाई सक्छौँ दाइ के छ अहिले तपाईँ डायलोसिस गरेर आउनुभयो हजुर अहिले डायलोसिस गरेर कति घन्टा डायलोसिस भयो चार घन्टा है भनेपछि आउन जानलाई निकै समस्या छ हजुर आउन जानलाई समस्या अहिले त चार घन्टा कहिले काहीँ त डेढ घन्टा दुई घन्टा गर्न सकिन्न गाह्रो भएर है मर्नलाई तत्पर हुन्छ गाह्रो भएपछि डायलोसिस गर्न सकिँदैन त्यस्तो हुन्छ तपाईँ कति वर्षको उमेरबाट चाहिँ यो यस्तो भयो तपाईँलाई मेरो 35 वर्षबाट मेरो होला फेल भयो है भनेपछि अहिले कति वर्ष हुनुभयो तपाईँ अहिले म 38 वर्ष हुनु 38 वर्ष है अनि के छ अब किडनी ट्रान्सप्लान्ट चाहिँ के छ तपाईँ श्रीमतीबाट गर्न चाहिँ मिल्ने भयो त्यही पैसा आर्थिक अभावको कारणले सकिएन हजुर आर्थिक अभावको कारणले अहिलेसम्म सकिएको छैन के छ उहाँ गुरुलाई के भन्नुहुन्छ अब सहयोग गर्नुभयो उहाँ गुरुलाई मेरो हृदयदेखि धेरै धेरै धन्यवाद छ मेरो खाना र यो यति पनि मैले पाएको थिएन खाना अब केही दिनको लागि खाना पनि पाउने भयो म केही दिनको लागि मलाई आउन जान भाडा पनि सहज हुने भयो भाडा नै कहिले भाडा नै हुँदैन जाने गाडीमा भाडा नै हुँदैन हजुर भनेपछि गुरु अब के छ तपाईँको त यहाँबाट नजिकै रह्यो है अब तपाईँले अझै पनि सहयोग गर्छु भनेर प्रतिबद्धता जनाउनु भएको छ हजुर उहाँको लागि चाहिँ खानको लागि चाहिँ किनभने हामी एउटै नेपाली दाजुभाइ भएको कारणले खानको लागि एकसाक चाहिँ कहाँ कहाँ मान्छेलाई हामीले सहयोग गर्छौँ नि हामी एउटै दाजुभाइ पल्लोहरूको जस्तो मान्छेलाई
हामी एक साथ खान नपाउँदाखेरि चाहिँ अलिकति मेरो मन पनि अलिकति हजुरहरूको भिडियो हेरेर मेरो मन पनि अलिकति भकानियो। त्यो भएको कारणले चाहिँ मैले उहाँलाई सहयोग गर्न जति सक्छु आर्थिक रूपले मैले सहयोग गरेँ। अझै पनि उहाँलाई खानको लागि अलिकति गाह्रो हुन्छ भने हामी भन्नु होला, हामीले सक्ने जति हामी गरिदिन्छौँ। अझै नै हजुर पिर नगरिकन जे जति सक्छौँ सहयोग हामी गर्दै जान्छौँ है। गुरु के छ अब तपाईँलाई धेरैले सुन झाँक्री भनेर चिन्छन्, खासमा अब के हो यो सुन झाँक्री भनेर चाहिँ? अब यस्तो छ, सुन झाँक्री भनेर चाहिँ हाम्रो पहिलेदेखि मैले सबै इन्टरभ्यूहरूमा दिइरहेको छु सुन झाँक्री के कारणले कसरी भयो मेरो यथार्थ के हो भन्ने कुरो मैले धेरै इन्टरभ्यूहरू दिइरहेको कारणले चाहिँ हाम्रो चाहिँ अब यहीँ नजिकै छ हाम्रो आश्रम पनि होइन। हामी कहाँ धेरै मान्छे टाढाबाट आउनुहुन्छ, छोप्ने काम्ने बोलन धत्रो धेरै थरि बुढाबुढी झैझगडा भएकोदेखि सबैजना आउनुहुन्छ। हामीले उहाँहरूको काम अहिलेसम्म सफल गरिदिएका छौँ, उहाँहरूको आशीर्वादले नै हामी यो ठाउँमा पुगेका छौँ, त्यही नै हो है। भनेपछि धेरै टाढा टाढाबाट पनि उपचार जुन तान्त्रिक विद्याद्वारा चाहिँ उपचार गर्न आउनुहुन्छ? हजुर धेरै टाढाबाट आउनुहुन्छ, अब उहाँहरू यतै बास बस्ने हिसाबले आउनुहुन्छ। कहिले होटेलमा बसेर आएँ, कहिले खर्च छैन भन्नुहुन्छ, उहाँलाई खर्च धरि हामीले दिएर पठाएको छौँ। गाडी भाडा छैन भन्छ, हामीले यहाँ उपचार फ्रीमा गरिदिइरहेछौँ। त्यति गर्दाखेरि उहाँलाई गाडी भाडा छैन भने दिएको छौँ हामीले अहिलेसम्म। त्यो भएको कारणले चाहिँ अब सुन झाँक्री भने सुन झाँक्रीको आफ्नै कथा व्यथा छुट्टै छ। हजुरलाई जहाँ गयो भने त्यही भन्नुपर्ने अलिक आवश्यकता जस्तो लाग्दिनँ होइन, के हो भन्ने कुरो त सबै थाहा छ नि छ हजुरहरूलाई होइन। त्यो भएको कारणले अनि के छ अब बिरामीहरू चाहिँ तपाईँकोमा आएर कस्ता कस्ता बिरामीहरू चाहिँ आएर उपचार गर्दा ठिक हुन्छ तपाईँकोमा? अब हामी कहाँ तपाईँको छोप्ने काम्ने मेन त हाम्रो बुढाबुढी सम्बन्धी धेरै पनि बिछोड भइरहेको उहाँहरू नै आउनुहुन्छ। झैझगडा भएको नि उहाँकोलाई चाहिँ हामीले यहाँबाट मिलाइदिन्छौँ। अब बुढाबुढी झै डिभोर्ससम्म पुगेको हुन्छ, उहाँलाई हामीले यहाँ मिलाइदिन्छौँ भनेर फेरि हामी वकिल होइन, न्यायाधीश होइन है, फेरि प्रहरी प्रशासन पनि होइन। हामीले आफ्नो तान्त्रिक विधिबाट जे जति सकिन्छ हाम्रो ज्ञानगुठी बाउबाजेदेखि खेलिआएको ज्ञानगुठी चाहिँ हामीले चलाएर गर्ने हो। उहाँलाई अहिलेसम्म सबैलाई हामीले राम्रै गर्दैछौँ, हामी कहाँ आएर कोही पनि भएन भन्ने कोही पनि भएको होइन, सबैजनालाई राम्रै गर्दैछौँ, अहिलेसम्म भएन है भन्ने कोही पनि आउनु भएको होइन। दाइ अब जुन आफ्नो परिवार जुन पाल्ने शिरमा नै यस्तो अवस्थामा भइसकेपछि निकै गाह्रो छ नि है? गाह्रो छ नि, मेन मान्छे नै तपाईँको कमाएर ल्याउने मान्छे नै यति गाह्रो भएपछि बालबच्चा कसरी हुर्काउने, श्रीमती कसरी हुर्काउने, आफू नै ढलेपछि त सिङ्गो परिवार ढलेको जस्तो हुन्छ नि त। भोलि हाम्रो पनि बालबच्चा छ, हामी पनि केही भयो भने हाम्रो पनि त्यही हो, त्यही भएर हामीले जति सक्छौँ उहाँलाई सहयोग गरौँ भन्ने उद्देश्यले तपाईँ आउनुभयो। दिदी पनि हुनुहुन्छ, दिदी नै अस्तिको पालमा अब रुनु भएको थियो एकदमै दुःख विषयमा, के भन्नुहुन्छ दिदी? सबैलाई नमस्कार है, सहगण्य दाजुभाइ दिदीबहिनीहरूलाई पनि धन्य धन्यवाद भन्नु चाहन्छु। के गर्ने अब कमाउने जमाउने श्रीमा नै यस्तो हुनुहुन्छ, आमा घर 70 वर्षको त्यस्तो हुनुहुन्छ। मलाई त दुधार माप्छु, म के गरौँ कस्तो गरौँ भन्ने भएको छु। यता बिरामी छोडेर घरको आमालाई हेर्यो भने पनि आमालाई पनि हेर्न सक्दैन, बुढालाई पनि छोड्नु सक्दैन, मलाई धेरै गाह्रो भएको छ। के रुख खाने बालबच्चा छ, बालबच्चालाई कोहीले पालिदिन्छ, के गर्छ, मलाई त के गरौँ, के भएछ के भएछ भन्नु न। फेरि हजुर नहरुनु, हामीले सक्दो हामीले सहयोग गर्छौँ, हामीले भनिरहेको छ। कहीँ ताइका भएर पनि छोड्नु जस्तो छैन भन्नु, कोही दिदी पनि आमाजी दिदी पनि छैन, कोही आमालाई हेर्ने पनि छैन, कोही बुढालाई हेर्ने पनि छैन, कसको घरमा छोड्ने के गर्नु, मलाई त गाह्रो भएको छ। दाई अब जहिले यही कुरा मनमा खेलिरहन्छ, कसरी उपचार गर्ने र म कसरी चाहिँ निको हुने र काम गरेर आफ्नो परिवार पाल्ने भन्ने हुन्छ है? हजुर, अब कसरी निको हुने र बच्चाहरूको भविष्य भोलि पढाउन लेखाउन, 6-6 बच्चा छन्, कसरी पढाउने लेखाउने? एउटा छोरी अहिले 11-12 पढ्ने हो, मेरो कारणले गर्दा अहिले 8-9 क्लास पनि पढाएको छैन, मेरो पछि पछि हिँडेको छ 14 वर्षको छोरीले। अहिले सोमाली अस्ति भर्खरै घर गयो पनि, र आमा बिरामी भएर गाह्रो छ मलाई। सानो बच्चा निस्कुल जाँदैन, भर्ना गर्नु भएको छैन, छैन पढाउने हो त, कसरी पढाउनु, पढाउनु भए भन्नु न, अनि पढाउनु भए भन्नु होइन, किनभने अब ठुलो स्कुल त सक्दिनँमा, जस्तो मैले भन्छुन गरेर मैले हुने ठाउँमा चाहिँ मैले तपाईँहरूलाई गराइदिन्छु, पढाउनु भए भन्नु, भोलि नै म गराइदिन्छु, के छ विचार भन्नुहोस्। पढाउने जस्तो मान्छे भए त हालिदिनुहुन्थ्यो, अब आफूसँग त केही छैन, अब गाडी, अब हामीले त्यो अब बोल्यो भन्दै बोल्ने होइन, बोर्डिङ स्कुल ठुल्ठुलो स्कुल पढाउनु सक्दिनँ होइन, सरकारी स्कुल हो भने म तपाईँलाई भोलि नै भर्ना गराइदिन्छु होइन, तपाईँको भर्ना गर्ने त्यो कपडा कपी तपाईँको फी हामी तिरिदिन्छौँ, पढाउने हो भने भन्नुहोस्, म भोलि नै लर एडमिसन गराइदिन्छु होइन,
गुरुले त्यति भन्नु नै ठुलो कुरा हो. अब उहाँहरूले पढाउने नपढाउने उहाँहरूको कुरा रह्यो है. र अब यदि देश विदेशमा हुनुहुन्छ भने उहाँको दाइको अब किडनी ट्रान्सप्लान्टको लागि तपाईँहरूले धेरै थोरै सहयोग गरेर चाहिँ उहाँको किडनी ट्रान्सप्लान्टसम्म गर्ने वातावरण चाहिँ बनाइदिनु भए एकदमै राम्रो हुन्थ्यो. यो परिवारमा खुसी फर्किन्थ्यो र उहाँ दाइले राम्रोसँग पहिलाको जसरी नै काम गरेर आफ्नो परिवार झन् मजाले पाल्नुहुन्थ्यो. उस्तै परे आफू ठिक भइसकेपछि अन्य दुःखी गरिबहरूलाई पनि सहयोग गर्नुहुन्थ्यो दाइ. हजुर हजुर. अब आफू ठिक भएपछि त अहिले आफूले मैले पीडा पाइरहेको छु, भोलि म जस्तै अर्को बिरामी भएपछि त म ठिक भएपछि त उसलाई त 1500 भनेको त के हो त मैले पनि सहयोग गर्न सक्छु नि आफूसँग भएपछि. अब नभए त के गर्थेँ मैले, यस्तै हालत भयो त कसलाई के गर्ने मैले. अब पहिला पनि साथीहरूले अब गाउँघरको साथीहरूले देश विदेशबाट भएको साथीहरूले पनि सहयोग नगर्नु भयो होइन, अलिअलि सबैले गर्नुभएको हो. त्यही सहयोगले गर्दा ट्रान्सप्लान्ट गरौँ भनेर आएको, कहिले आमालाई गाडी ल्याएर खुट्टा बाँच्यो, फेरि किडनी फाल्नु पऱ्यो, फेरि हार्ट डिसिजनको अपरेसन गर्नु पऱ्यो. तिनवटा अपरेसनले गर्दा अहिले यहाँसम्म पुगेँ. अब बच्चाहरूको छुट्टै छ, पढाउन लेखाउन कुनै छैन, छोरीको भविष्य त यस्तै बिग्रिया छ. गुरु अब के भन्नुहुन्छ सबैले? अब उहाँ यतिसम्म बिरामी भएर बस्नु भएको छ, जति पनि हेर्नु हाम्रो हजुरहरूको युट्युब च्यानल हेर्नुभएको उहाँलाई सहयोग गरिदिनुहोस्, जति सक्नुहुन्छ सहयोग गरिदिनु होला. किनभने उहाँ नि हाम्रो दाई सरा हो, सबैको दाजुभाइ हुनुहुन्छ, उहाँलाई अलिअलि भने सहयोग गरिदिनुहोस्, त्यही नै मेरो भन्नु. हुन्छ हस् ल दाइ, राम्रोसँग बस्नु है. अब उपचार गर्ने प्रयासरत हुनुहुन्छ, उपचार गर्नु होला. के छ अब सहयोग उठ्यो भने त उपचार सम्भव छ नि है? सहयोग उठ्यो भने त बुढीसँगै छ नि त, सम्भव त उहाँ दिदीहरूले थाहा छ त, पैसा नभएर मात्र हो त ल्याउँदैछ. एकजनाले यहीँ नुवाकोटको भन्थ्यो, अर्को मान्छेको पैसा उठाएर आइरहेको थियो. भदौ 1 गते 30 को दिन मन्दिरमा मेला लागेको थियो, म यहाँ चाहिँ बसेको थिएँ. बजाएर आउँदा अनि त्यो मान्छेले मैले दाइ यो काम बनाएको मलाई पनि यस्तै पिरो, अब कहिले बेलुका खाएँ साँझ खाने, बिहान खाने छैन, बिहान खाएँ बेलुका खाने छैन, खाने भाडा छैन, कसरी गरे दाइ मलाई बनाइदिनु सिकाइदिनु न भन्दा म उठाइदिन्छु नि, मेरो पनि बिरामी त आफ्नो होइन नि त, म अर्काको पैसा उठाइदिएको छु भने. मैले त्यसको विश्वास नगरेर 2 हप्तासम्म त दिएन, मैले धाएको धाई गरेँ. के छ उहाँले चाहिँ पैसा उठाइदिन्छु तपाईँको नाममा भनेर मेरो डकुमेन्ट लगेर पैसा उठायो? कति उठायो पैसा? मेरो सम्पर्क बिहान भएको हो, 15-16 दिनसम्म त सम्पर्क बिहान म काममा गएँ भनेर. तपाईँको नाम लिएर चाहिँ उहाँले पैसा उठाए? हजुर, पैसा उठाएर अहिले कता छ मोबाइल अफ गरेर बसेको छ. यदि अब कसैले हेर्दै हुनुहुन्छ भने उहाँले कसैले उहाँको नाममा पैसा उठाएको तपाईँहरूले पाउनुभयो भने हामीलाई सम्पर्क गर्नुहोला, देख्न सक्नुहुनेछ. र तपाईँको नाम लिएर चाहिँ अहिले नै पैसा उठाइरहेछ? अहिले उठाइराखेँ होला, अब मोबाइल सम्पर्क बिहान चाहिँ मबाट त उठाइ त राखेको छ. तपाईँले डकुमेन्टै आविष गरेर लिएर गएँ तपाईँको? मेरो हस्पिटलको कागज अनि गाउँपालिकाको नगरपालिकाको सिफारिस, सिफारिस जिल्ला प्रशासनको सिफारिस अनि मेरो नागरिकताको फोटोकपी सबै लिएर गएको छ है. अब जति सक्दो तपाईँ सम्पर्कमा आउनुहोला, तपाईँले सबै अब डकुमेन्ट लिएर के थाहा अब मिसयुज कतै पैसा उठाइरहन्छ हुन सक्यो. उठाइरहेछ उसले त पैसा, पैसा तपाईँको नाममा उठाइरहेछ, उठाइराखेको छ उसले त. उहाँलाई चाहिँ देखाइनु कहिले आज भोलि आउँछ, आज भोलि आउँछ भने अहिले त अब सम्पर्कै बिहान मोबाइल अफ गरेर बसेको छ. अहिले 5 जना 1 दिनको 5 हजार अब मेरो पनि आश थियो सर, अब 1 दिनको 5 जनाले 1000 दिएपछि 5 हजार आयो भनेपछि त केही नै महिनामा 1.5 लाख हुन्छ, 1.5 लाख भने 2 महिना त उपचार गर्न सकुला नि त भन्ने आशले दिएको मैले. अब अहिले त उनले आशको निराशा उठाइदिन्छु भनेर उहाँ चाहिँ अहिले बेपत्ता हुनुभयो. तपाईँको डकुमेन्ट जम्मै बिरामी हुँदाको जुन तपाईँले बनाउनु भएको हस्पिटलको कागज अनि अन्य गाउँपालिकाको सिफारिसहरू सबै उहाँले लिएर चाहिँ पैसा उठाइराख्नु भएको छ. सावधान, यदि तपाईँहरूले हेर्दै हुनुहुन्छ भने यो मान्छेलाई पैसा नदिनु होला, समातेर प्रहरी चौकीमा जब हामीले जिम्मा लाउन सक्नुहुने चाहिँ त्यसपछि हामी अवश्य नै आउनेछौँ भन्दै हुन्छ, हामी बिदा हुन्छौँ है. हुन्छ.